भाउजू आज बिहानै चिसो पानी घटघट पिदेको नानी यस्तो पेट दुखेर हैरान भइसकेँ म त त्यसरी बिहान बिहानै चिसो पानी पिउनुहुन्न नि त भाउजू पेट दुख्छ बिरामी भइन्छ अलिक आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् है यो पेट दुखी त रहन्छ नि नानी सन्चो भयो नि बिसन्चो भयो नि यसो तातो पानी तताएर खाउँ भन्यो सासु आमाले मारुलाई झै गर्नुहुन्छ कमजोरीले हो कि रिगटा मात्र लागिरहेको छ तपाईँलाई त्यसो भए खाना नपुगे जस्तो छ भाउजू अलिक पसिलो खानेकुराहरू पनि खानुहोस् है खाइरहन्जना आफूलाई दुई छाक पेटभरि खाना पाउन त मुस्किल छ यस्तो पाराले के हुन्छ होला र किन र भाउजू के भएर त्यस्तो यसरी भन्दै हुनुहुन्छ खै के भन्नु आफ्नो घरको कुरा हो कसैलाई केही भनेर फाइदै छैन रातिमा काम गर्न जाने होइन के अरे धेरै भुनी फुल्नी गरी खान किन पर्यो तँलाई सुत्नी त हो नि सुत्ने बेलामा धेरै खाएपछि सकस हुन्छ सुत् त्यतिकै चिउरा मातिर चाहिँ
भाउजू ए भाउजू किन टोलाउनु भएको के भयो अनि बिहान पनि पानी मात्रै खाएर आउनु भयो त भाउजू अब के भन्नु र बहिनी कसरी भन्नु तिमीलाई मलाई आफ्नो भनेर माया गर्ने कुनै छ र भाउजू तपाईँ त रुन पो थाल्नु भयो त नरुनु भाउजू अनि हिजोदेखि भोकै हुनुहुन्छ भाउजू तपाईँ खाएको भने नि नखाएको भने नि त्यही दुई छाक पात त हुना नि म त धेरै बाँच्दिनँ होला है नरुनुहोस् भाउजू नरुनुहोस् हामी पनि छौँ तपाईँको साथमा यो गाउँमा तपाईँलाई सबैले माया गर्नुहुन्छ तपाईँको सासूको अगाडि मात्र बोल्न नसकेको हो जाउँ मैले चाउचाउ लिएर आएको छु कतै बसेर खाउँला अनि सँगै घर फर्क्यौँला तपाईँ नै खानु भाउजू मलाई त खासै खाने मन पनि छैन ए हो र तपाईँलाई नै हुन्छ भनेर ल्याइदिएको धन्न तपाईँहरू हुनुहुन्छ र मरिहाल्न मन लाग्दैन नत्र त म उहिले मरिसक्ने कति काम गरे कि आऊ न यहाँ बस हजुर यहाँ बस ल अब आँखा चिम्म गर त किन रामा मैले भनेपछि मान न ल दुवै हात अगाडि ल्याऊ त ल आँखा खोल मेरो प्यारी बुहारीको लागि हो किन पर्थ्यो रामा तिमीले मलाई छोरी जस्तै माया गरिसकेपछि अनि मैले ल्याइदिनु पर्दैन त सबै कुरा मेरो बुझ्छौ कति ख्याल गर्छौ ल आमा बनी मैले नबुझेर कसले बुझ्छ त तपाईँको कुरा मलाई त माइतमा पनि सासू आमालाई रानी जस्तै गरेर इज्जत गरेर राख्नु भन्नुभएको छ बरु डर लाग्छ
कुनै कुराको कमी गरे कि भनेर। तिमीबाट त मलाई केही कमी भएको छैन। त्यो माग्नेको छोरी छ नि, न मेरो इज्जतको ख्याल छ, न यो घरको इज्जतको ख्याल छ। कस्ता दिनमा भित्राइएछ नि त्यसलाई, के गर्ने? यस्तालाई ल्याउनु पर्यो। ए गमली, गमली, यहाँ जा। कहाँ गई त्यो नकचरी? यहाँ जा भनेको सुनिनस्? हजुर आमा, आए। कहीँ नभए कि नकचरी, हेर न अझ बाहिर निस्किन्ने। खाने बेलामा चाहिँ एक थाल खान्छ। राम्ररी अर्को एक गिलास हाल त। अब त एक थपा पनि दिन्न, जहिले पछि दिन्छु भन्दै झुक्याउँदै पहिला पैसा ल्याउ न। हेप्ने भन्ने तरिका हुन्छ नि, पोसिनु भएको मान्छे हो। ल आजलाई यो राख, बाँकी भोलि तिमीलाई एक गिलास दिए त। बाँकी पैसा भोलि होइन, जति पैसा छ त्यति दिने हो। ल अब एक गिलास हाल त। यो 5 रुपियाँले त एक बिरको पनि आउँदैन, त्यही माथि यो गिलासमा हाल्यो भने त गिलास माल्ने पैसा पनि उठ्दैन। बरु आएर बुझ, मुखा हालिदिन्छु। एक गिलास हाल्दैन भएन, पैसा दिँदैन पछि म खानी भयो। आएर बुढा मुखमै हालिदिन्छु। खै खै त्यही भयो नि, ले आ। मुख मात्र चिला, यसो शीतल शीतल छैन ले न। यसै गरी 10-12 बिर्को खान पाए त आजको कोटा पुग्थ्यो। लाउने केटा मुख मात्र चिलायो। पहिला मेरो हातमा राखिदिनु पैसा, त्यसपछि तपाईँको मुखमा राखिदिन्छु अमृत। म पनि दिन्छु क्या, तेरो पैसा खान्न। विश्वास लाग्दैन भने यो मोबाइल बन्द गरी राख्ल। म पनि दिन्छु, नदिने त कहाँ हो र, त्यही दिन त बस्या हो। हेलो। हेलो बुवा हजुर, दर्शन आरामै हुनुहुन्छ? आरामै छु, मैले चिन्ने नि हजुरलाई। ल कस्तो नचिन्नु भएको हौ, म हजुरको जेठी बुहारी कमलीको भाइ कमल। ए हजुर विदेशतिर बस्नुहुन्थ्यो क्या अरे? अँ बुवा हिजै आइपुगेँ, दिदीको कस्तो न्यास्रो लाग्यो अनि कुरा गरौँ कि भनेर। हजुर कहाँ हुनुहुन्छ अहिले? अब म त बुढो मान्छे, बिहानै बिहानै कता जानु र, यसो मन्दिरतिर छु। ए हुन्छ हुन्छ, भेट भएपछि कुरा गराइदिनु न दिदीसँग। हस् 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 बाबु हस्, अब म घर पुगेपछि फोन बुहाएर दिउँला अनि कुरा गर्नु होला है त। ए हस् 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 नमस्कार। ले न मोबाइल बन्दकी राख्ने त, पुरानो पैसा पनि मिल्छ, तँलाई बिर्कोमा मात्रै होइन गिलासमै राखिदिन्छु। बुहारीको फोन आउला फेरि, बुहारीको भाइको फोन आयो भने के भन्छस्? बुढालाई जाँड खाएर मोबाइल पनि पसलमै बन्दकी राखेको छ भनिदिन्छु। यी दिन्छु बरु खान्न। आज आज फोन आउने के गर्नु, ल हिसाब लिएर राखे म गएँ। नौलो मान्छे जस्तो पनि छ, मलाई नभेटी पक्कै नजाला। नमस्कार पण्डित बाजे। ए नमस्कार नमस्कार, को रहेछ भने त कृष्ण पो रहेछ, अनि धेरै पछि पो आइस त, अलिक दुब्लाइ जस्तो पनि छ। हेर्नुहोस् न पण्डित बाजे, गाउँमा बसेर पनि काम छैन, एक्ले अर्कालाई उचाल्ने र पछाने बाहेक कसैले केही गर्दैन। गाउँको बारेमा राम्रो सोचौँ, आफू पनि राम्रो गरौँ भन्ने कोही भएन, के गर्ने? अनि किस्ने
कहिलेसम्म बस्छस् त गाउँमा आइया छ अब कहाँ जाने मजाले बसिन्छ गए पनि यो गाउँलाई चिन्ता नमार्ने माया मारेको भए आउँथे त यो गाउँको भविष्य हाम्रो हातमा छ सबैजना मिलेर गाउँलाई राम्रो बनाउनु पर्छ मलाई सबैजनाले साथ दिनुपर्छ पण्डित बाले नै साथ दिनुपर्छ होइन चुनाव नै उठ्नलाई कि क्या हो अब तपाईँहरूको इच्छा चाहन भने उठ्न पनि सक्छु हस् त गुरुबा अहिले चाहिँ लाग्छु ल सुन बहिनी सबभन्दा पहिले यहाँका गाउँलेहरू मेरो मुठीमा आउनु पर्यो मैले चुप भन्दा चुप मैले मुख खोल भन्दा खोल्न सक्ने यहाँका गाउँलेहरू हुनु पर्यो त्यसपछि तिम्रो र मेरो काम सफल हुन्छ बहिनी तपाईँको नयाँ योजना के छ त दाई सुन बहिनी सबभन्दा पहिले यहाँको जङ्गलको काठ बालुवा ढुङ्गा खानी मैले किन्न सकेँ भने सबभन्दा पहिले यहाँको मान्छे मैले किन्न सक्छु त्यसपछि यो जिल्ला नै किन्छु गाउँदेखि जिल्लासम्म सबै कुराको सेटिङ मिलाउँछु यो दीपक दाईलाई पैसा र शक्ति दुवै चाहिन्छ बहिनी तिमीलाई थाहा छ नि यो दीपक दाईले चाहिएको कुरा नली छोड्दै तर दाई त्यो हाम्रो लठेग्रो जेठाजु कृष्णले यो सबै काम गर्न दिनुहुन्छ त तिम्रो त्यो जेठाजु भन्ने लठेग्रो कृष्णलाई तिमीले सम्हाल तिम्रो घरको कुरा घरमै सघाऊ नत्र तिम्रो त्यो लठेग्रो जेठाजु कृष्ण मेरो हातबाट शहीद हुन सक्छ दाई बुझे अनि दीपक दाई मलाई केही सहयोग गर्नुहुन्छ कि के गर्नु पर्यो मेरो बहिनी भन न दाई मलाई त्यो घरमा बस्नै मन छैन तर सम्पत्ति पनि छोड्ने मन छैन सासूलाई फकाई फकाई आफ्नो बनाएर सासूको नाममा भएको सम्पत्ति आफ्नो नाममा बनाउनु पर्यो त्यसपछि सासु ससुरालाई पालेर को बस्छ आफ्नो बुढा लिएर सहर गएर छुट्टै बस्ने हो यो गाउँमा बस्ने मनै छैन मलाई सासूको जस्तै धाक र रवाफ देखाउनु छ यो गाउँमा अनि सहरमा पनि अनि जेठानीले चाहिँ के गर्छौ त्यो जेठानी कुनै दिन आफै घरबाट निस्केर जान्छ सासूलाई प्रयोग गरेर त्यसलाई घरबाट निकाल्ने काम मेरो जेठाजु भन्ने भाइको असाध्यै विश्वास गर्नुहुन्छ बाँकी त म मजाले सम्हालिहाल्छु उसो भए बहिनी तिम्रो त्यो लोग्ने र तिम्रो सासूलाई तिमीले सम्हाल्नु अनि त्यो के भन्छ रे तिम्रो जेठाजु आबिब त कृष्ण रे मैले सम्हाल्छु हुन्छ दाई अहिले म जान्छु फेरि घरमा सासु चुइन् भने सबै प्लान खेर जान्छ हुन्छ बहिनी तिमी राम्रोसँग जाऊ केही परेमा यो दाईले खबर गर्नु बुझ्यौ हस् दाई जाऊ माइ डियर देवकी बहिनी बिस्तारै बिस्तारै तिमी मेरो कब्जामा पर्दैछु अनि
नौकरी लाख ना आई पुगे बुहारी तिम्रो भाइले फोन गरेको थियो एकचोटि फोन गरे ल त्यही छ नम्बर यसो हेरेर गर न हेर न यो बुढाको बुद्धि किन दिएको तर फोन हेरले किन दिएको ऐ नकचारी फोन यहाँ ह तँले फोन गर्ने खुब यो फोन तिमीले राख किन दिएको फोन हो जाओ तिर्ति काम त कान्छी बुढाले गराउनु नि त हुन्थ्यो नि खालि जेठलाई मात्र आउनुपर्छ कति नै माया गरे जस्तो घरको सबै काम दिदी बहिनी मात्रै गर्नुपर्ने एकछिन भाइसँग कुरा गर्दा के बिग्रन्थ्यो भात खाएर भाँडा माझेर त्यसको प्यारो भाइसँग गफ गर्दा के बिग्रिन्थ्यो ओ खाना खाना जा के काम पनि बहिनी भयो तेरो जाऊ घर जाऊ भित्र गएर खाना खाऊ यो घरका लागि दशा लागेको छ कि क्या हो मेरो कुरा नकाटी खाकै नपस्ने बुढो मान्छेको पनि बुद्धि के भएको मैले बोलेको त कुरा काट्नै पर्ने मलाई पनि त्यस्तो लाग्छ कसै कसैले त गएको जानको कुरा नकाटी पनि खानै पर्दैन दशा लाग्यो है क्या हो आमा दालमा त झिगा परेको रहेछ तरकारी छैन झिगा परे रे मैले झिगा हालिदिएको मैले हालिदिएको भन्छस् तैँले छोप्न बिर्सेछु परे होला जा त्यतिकै गरेर खा तरकारी भएको भए तरकारीसँग खान्थे सबैलाई बाँड्दा बाँड्दा तरकारी सिद्धियो झिङ्गा परे बे नखाऊ बुहारी भरे फेरि झाडा बान्द भयो भने गाह्रो हुन्छ बरु नुनको जानसँग खाऊ नुन खोर्सानी होइन बा नुन खोर्सानी तिमीलाई के गरेर खाने थाहा छ म तेरो अनुसो लौ बात रिसाएर पो गए त होइन आमा बा किन रिसाएर गए कुन्नी किन रिसाएर गए तेरो बाउलाई सो थाहा छैन मलाई देवकी हजुर आमा यहाँ आऊ त तिम्रो र मेरो काम छ